खच भिड छ है खच गरेर देखाउनुपर्छ कसरी गर्ने ओइ थ्याङ्क यू भने ल खाएपछि भात ल कसलाई टोक्ने रहेछ पाले पालो गर न बुनु ब्रस गर्छौ कि गर्दिनौ कसरी गर्छौ भन न कसरी गर्छौ हो अनि दिनमा कतिचोटि गर्छौ 3 चोटि होइन होला कति कतिखेर होला है सबैजनाले खोलेर मलाई ब्रस गरेर देखाउनुपर्छ कसरी गर्ने ओइ थ्याङ्क यू भने ल ब्रस गरेर देखाउ त यहाँ देऊ म डस्टबिनमा राख्छु ल्याऊ ल अब देखाउ त यता फर्केर चारैजनाले ब्रस गरेर देखाउ त राम्रो गरिन् हेर त कस्तो राम्रो गरिन् है यसरी नै मान्नु पर्यो उसले हेर त पछाडिको माजिन आँगर त बुन आँगर यहाँ हेर किरा लागेको यस्तो छ राम्रोसँग ब्रस गर है तिमीले ओहो उसले चाहिँ गोलो गोलो घुमाएर कति राम्रो अगाडिको गर त आहा सबैभन्दा राम्रो यिनलाई कसले सिकाएको हो ल एकचोटि फेरि गरेर देखाउनुहोस् त आमा कति राम्रो गरिदिरहेछ नि बुनुले हेर त ब्रस गरेको यसरी चाहिँ ब्रसिङ चाहिँ हामीले सिकाउनु पर्छ क्या बच्चाहरूलाई तिमीले गरेको मिलेन धेरै गर है ब्रस तिम्रो हेरौँ बेटा गर्नुहोस् ठिक छ यिनको हेरौँ तिम्रो त एउटा पनि किरी छैन है यिनले यति राम्रो ब्रस गर्छिन् छैन किरा लागेको किरा लाग्न सुरु भयो ब्रस गरिहाल्ने ल छिटो स्टार्ट उसलाई सिकाइदेऊ यो बुनुलाई सिकाइदेऊ त खाएपछि भात कराएर भन त खाएपछि भात ल ब्रस गर है राम्रोसँग हस् ल खच भिड छ है खच वेट पनि लियो हैन त राति भइसक्यो है तर स्टिल हाम्रो स्टलमा चाहिँ टन्नै मान्छे हुनुहुन्छ है किनभने गिभअवेज नै खतरा खतरा छ है ए जुठो चाहिँ नबनाऊ है जुठो चाहिँ नबनाऊ मैले भिडियो बनाइदिइसकेँ अनि के राख्न मिल्छ नि कि मिल्दैन भन्नु है भिडियो फेरि मिल्छ ल पुरै भिड छ है भिड छ महोत्सवमा आज चाहिँ हाम्रो स्टलमा नि भिडभाडै छ जस मान्छेहरूको इन्गेजमेन्ट चाहिँ राम्रै हो